नमस्कार। निर्वाणा साइकोसोसियल केयर सेन्टर एन्ड रिसर्च इन्स्टिट्युटको आधिकारिक च्यानलमा तपाईहरूलाई स्वागत छ। आजको भिडियोमा हामी बडी स्क्यानिङको निर्देशित ध्यान गर्दैछौँ। सम्भव भएसम्म कम हल्ला वा आवाज नआउने कोठा वा ठाउँमा बस्नुहोस्। तपाईँ यदि गाडी चलाउँदै हुनुहुन्छ वा कुनै विशेष ध्यान दिनुपर्ने कामहरू गर्दै हुनुहुन्छ भने कृपया यो ध्यान नगर्नुहोला। बडी स्क्यानिङको लागि आरामदायक स्थितिमा बस्नुहोस्। तपाईको मेरुदण्ड सिधा राख्नुहोस्। अब बिस्तारै तपाईको टाउको माथि र तल अनि दायाँ र बायाँ घुमाउनुहोस्। टाउको हाम्रो शरीरको यस्तो भाग हो जुन हामी धेरै चलाउँदैनौँ। पुनः एक पटक दायाँ र बायाँ अनि माथि र तल। दुवै काँधलाई बिस्तारै आफ्नो कानतिर उठाउनुहोस् र सुस्तरी तल झार्नुहोस्। अब शरीरको माथिल्लो भागलाई दायाँ र बायाँ मोड्नुहोस् र बिस्तारै हलुका छोड्नुहोस्। यस क्षणमा तपाईँ कसरी बसिरहनु भएको छ? आफ्नो बसाइप्रति सजग हुनुहोस् र आफ्नो ध्यान तपाईले फेरिरहनु भएको श्वासमा केन्द्रित गर्नुहोस्। के तपाईँ सामान्य रूपमा श्वास फेरिरहनु भएको छ वा लामो लामो श्वास फेरिरहनु भएको छ? बिस्तारै समय लिएर आफ्नो आँखा बन्द गर्नको लागि अनुमति दिनुहोस्। यदि पुरै बन्द गर्न तपाईलाई असहज हुन्छ भने आधा बन्द गर्न पनि सक्नुहुन्छ वा कुनै एक विशेष बिन्दुमा ध्यान केन्द्रित गर्न पनि सक्नुहुन्छ। अब आफ्नो ध्यान आफूले फेरिरहेको श्वासमा लैजानुहोस्। तपाईले फेरिरहेको श्वास सँगसँगै तपाईको मांसपेशी खुम्चिने र फैलिने भइरहेको अनुभव गर्नुहोस्। प्रत्येक भित्र जाने श्वासले तपाईको शरीरलाई ऊर्जा दिएको र प्रत्येक बाहिर आउने श्वासले झन झन आराम दिएको महसुस गर्नुहोस्। तपाईको ध्यान आफ्नो दुवै खुट्टाको औँलाको टुप्पोमा केन्द्रित गर्नुहोस्। अब बिस्तारै आफ्नो ध्यान औँलाको टुप्पोबाट पैताला हुँदै गोलीगाठोसम्म ल्याउनुहोस्।
त्यहाँ तपाईलाई कस्तो महसुस भइरहेको छ त्यसप्रति सजग हुनुहोस्। कुनै संवेदना छन् भने आफूलाई ती संवेदनासँग एकाकार हुने अनुमति दिनुहोस्। समय लिएर अब तपाईको दुवै खुट्टाको पिडौला हुँदै घुँडासम्म पुग्नुहोस्। तपाईको दुवै खुट्टामा ध्यान लाउनुहोस् र महसुस गर्नुहोस् त्यहाँ कुनै संवेदना वा पीडा छ कि? यदि कुनै संवेदना वा बेचैनी छ भने त्यही अवस्थामा आफूलाई एकैछिन रहन दिनुहोस्। र सुन्नुहोस् ती संवेदनाले तपाईलाई के भन्न पो खोजिरहेछन् कि? लामो गहिरो श्वास लिनुहोस् र ती संवेदनालाई बिस्तारै श्वाससँगै बाहिर फ्याल्दिनुहोस्। यदि केही संवेदना अझै पनि बाँकी छ भने ती संवेदनालाई आत्मसात गर्नुहोस्। अब आफ्नो ध्यानलाई बिस्तारै घुँडाबाट तिघ्रातिर जानको लागि अनुमति दिनुहोस्। तपाईको कम्मरको तल्लो भाग हुँदै जनेन्द्रियमा ध्यान लाउनुहोस्। तपाई त्यहाँ कस्तो महसुस गरिरहनु भएको छ याद गर्नुहोस्। यो क्षणमा तपाईको कम्मरको तल्लो भागले कसरी तपाईलाई सहायता गरेको छ सोच्नुहोस्। र केही समय यही अवस्थामा रहनुहोस्। अब आफ्नो ध्यान आफ्नो पेट वरिपरि ल्याउनुहोस्। श्वाससँगै तपाईको पेट फैलिएको र खुम्चिएको अनुभव गर्नुहोस्। तपाईको भित्री अङ्गहरू आन्द्रा, मृगौला, कलेजो, फोक्सो र तपाईको मुटुको उपस्थितिलाई महसुस गर्नुहोस्। तपाईलाई जीवित राख्न यी अङ्गहरूको प्रत्येक पलको प्रयत्नलाई सम्झेर कृतज्ञ महसुस गर्नुहोस्।
आफ्नो छातीमा मुटुको उपस्थिति महसुस गर्नुहोस् र यसको धड्किने तालप्रति सजग हुनुहोस्। विचार गर्नुहोस्, तपाईको मुटु एकनास धड्किरहेको छ, ढक ढक ढक। दिन रात केही नभनी त्यहाँ कुनै संवेदना वा असुविधा छ कि? एक पटक ध्यान दिनुहोस्। यदि छ भने केही समयको लागि त्यसै अवस्थामा रहनुहोस्। ती संवेदनालाई स्वीकार्नुहोस् र श्वासको माध्यमबाट बाहिर फ्यालिदिनुहोस्। र तपाईलाई शान्तपनको महसुस भइरहेको, आनन्दपनको महसुस भइरहेको र तपाईको मन हलुका भएको अनुभव गर्नुहोस्। अब माथि बढ्ने क्रममा बिस्तारै आफ्नो ध्यान काँधमा केन्द्रित गर्न अनुमति दिनुहोस्। तपाईको काँधमा कस्तो महसुस भइरहेको छ? सजग हुनुहोस्। कुनै तनाव वा भारीपन छ कि? महसुस गर्नुहोस् र त्यसलाई श्वासको माध्यमबाट छोड्नुहोस्। तपाईको ध्यान क्रमशः तपाईका दुवै कुहिना, नाडी, हत्केला र औँलाहरूमा लानुहोस्। हरेक दिन तपाईले आफ्नो हातले दिने र लिने कुराहरू सम्झिनुहोस्। आफूले दिन र लिन सक्षम हुनुभएकोमा कृतज्ञ महसुस गर्नुहोस्। माथिल्लो भागतिर बढिरहँदा दुवै काँधको बीचमा घाँटीको उपस्थिति महसुस गर्नुहोस्। घाँटीको वरिपरि कस्तो महसुस भइरहेको छ? एकपटक ध्यान दिनुहोस्। कुनै असहजता छ कि? त्यसलाई याद गर्नुहोस् र एकैछिन त्यही असहजपनका साथ रहनुहोस् अनि श्वास छोड्दै त्यसलाई बिदा दिनुहोस्। अब बिस्तारै तपाईको ध्यानलाई अनुहारतिर लाने अनुमति दिनुहोस्। तपाईको अनुहार, आँखा, नाक, मुख, गाला, दाँत, चिउडो र ओठको उपस्थिति प्रति सजग हुनुहोस्। यी सबै भागहरूले कसरी तपाईको साथ दिइरहेका छन् विचार गर्नुहोस्। केही समय
साधारण श्वास लिने र छोड्ने गर्नुहोस्। श्वास भित्र लिँदा दुवै नाकमा ठोकिएको हावाप्रति सजग हुनुहोस्। अब आफ्नो ध्यान निधार र आफ्नो टाउकोको माथिल्लो भाग वा तालुमा लानुहोस्। तपाईको तालुमा आएको परिवर्तनप्रति ध्यान दिनुहोस् र सोही अनुभूतिसँग एकैछिन रहिरहनुहोस्। एउटा लामो श्वास लिनुहोस् र त्यसलाई बिस्तारै बाहिर जान दिनुहोस्। फेरि एकचोटि तपाईको सम्पूर्ण शरीरलाई सरसर्ती हेर्नुहोस्। यो क्षणमा तपाईलाई कस्तो महसुस भइरहेको छ याद गर्नुहोस्। बडी स्क्यान प्रक्रियाबाट आफूलाई वर्तमानमा ल्याउने क्रममा बिस्तारै आफ्नो हात खुट्टाका औँलाहरू हल्का रूपमा हल्लाउनुहोस्। तपाईको वरिपरिबाट आइरहेका आवाजप्रति ध्यान दिनुहोस्। चराचुरुङ्गीको आवाज, गाडीको आवाज अथवा कोही मान्छे बोलिरहेको आवाज र बिस्तारै बिस्तारै आफ्नो समय लिएर आफ्नै गतिमा आँखा खोल्न सक्नुहुन्छ। यदि तपाईलाई ठीक लाग्छ भने तपाईले आफ्नो बारेमा के याद गर्नुभयो र तपाईलाई कस्तो महसुस भयो आफ्नो अनुभव जर्नलमा लेख्नुहोस्। यतिन्जेल हामी सँगै रहनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले यो निर्देशित ध्यान दिनहुँ गर्न सक्नुहुन्छ र आफ्नो सचेततालाई बढाउन मद्दत गर्न सक्नुहुन्छ। धन्यवाद।